तपाईँले ढलान गर्दा कङ्क्रिट सेग्रिगेट भएर गिट्टी एकातिर हुने अनि सिमेन्टको पेस्ट अर्कोतिर हुने यस्तो समस्या देख्नुभएको छ होला यो किन हुन्छ अनि यसले के असर गर्छ र यसको समाधानको उपायहरू के के छन् आज बुझ्नुहोस् कङ्क्रिटमा चाहिँ एग्रिगेट बालुवा त्यस्तै अब सिमेन्ट चाहिँ यो फरक फरक साइजको हुने भएर अब यसलाई एकै ठाउँ मिक्स गर्दाखेरि चाहिँ त्यो केही गरी पछि अब धेरै सुक्खा भएर अथवा धेरै वेट धेरै गिलो भए पनि यो चाहिँ सेग्रिगेट हुन्छ सेग्रिगेट भइसकेपछि स्ट्रेन्थ कम हुने समस्या त देखिन्छ देखिन्छ यसका साथै पछि कङ्क्रिटिङ गरिसकेपछि त्यहाँ चाहिँ हनी आउने विभिन्न ठाउँमा थिग्रिने अनि खाली हुने यस्ता थप समस्याहरू चाहिँ देखिन्छन् कङ्क्रिटको सेग्रिगेसन किन हुन्छ त यसको प्रमुख कारण भनेको चाहिँ अब हामीले एक ठाउँमा चाहिँ कङ्क्रिट बनाउँछौँ र त्यसलाई चाहिँ अब त्यसलाई गाडीमा गुडाएर अथवा लामो दुरीसम्म लगेर चाहिँ कङ्क्रिटिङ गर्छौँ यस्तो गर्दा चाहिँ अब लामो दुरीसम्म लग्दा चाहिँ त्यो थिग्रिएर चाहिँ पानी माथि आउने गिटी तल जाने यस्तो समस्या देखिन्छ त्यस्तै अब मिक्स गर्दाखेरि कङ्क्रिट मिक्स बने पनी, ले, संग न, गर्दा रेसियो राम्रो भएन भने पनि त्यहाँ सिमेन्टले राम्रोसँग बाइन्ड गर्दैन जसले गर्दा गिटी चाहिँ सँगै नबस्ने गिटी थिग्रिने यस्तो समस्या पनि देखिन्छ र त्यस्तै अब हामीले कङ्क्रिटिङ गर्दा धेरै हाइटबाट एक पोइन्ट पाँच मिटरभन्दा माथिको हाइटबाट हामीले खनाउँदा पनि यो कङ्क्रिट सेग्रिगेट हुने चाहिँ समस्या देखिन्छ त्यस्तै ओभर भाइब्रेसन जुन हामीले त्यहाँ भित्र भएको ग्याप हटाउनलाई हामीले भाइब्रेसन प्रयोग गर्छौँ त्यो अब भाइब्रेसन दिँदा चाहिँ धेरै भाइब्रेसन भयो भने त्यस्तोमा चाहिँ पानी पानी माथि आउने अनि सेग्रिगेसन हुने समस्या चाहिँ देखिन्छ चा। र यस्तो सेग्रिगेसन हुन नदिनलाई यसको समाधानको उपाय भनेको चाहिँ हामीले उचित मात्रामा जुन ग्रेडको कङ्क्रिटिङ गर्दैछौँ त्यही रेसियोको हामीले मिसाउने र त्यसपछि यो जुन कङ्क्रिट बनाइसकेपछि पनि त्यसलाई राम्रोसँग ह्यान्डल गर्ने लामो दुरीसम्म चाहिँ त्यो धेरै हल्लाएर लैजाने त्यस्तो काम चाहिँ हामीले गर्नु हुँदैन र हामीले त्यो कङ्क्रिटलाई पनि राम्रोसँग कम्प्याक्ट गर्ने र उचित मात्रामा चाहिँ भाइब्रेसन दिने भने पनि यो सेग्रिगेसनको समस्या चाहिँ आउँदैन र यस साथै हामीले कङ्क्रिटमा चाहिँ विभिन्न यो एयर इन्ट्रेनिङ एडमिक्सर भन्ने हुन्छ जुन यसको प्रयोग गरेर पनि यो सेग्रिगेसनको समस्यालाई चाहिँ हामीले कम गर्न सक्छौँ